बज्रबाराही चापागाउँ अस्पतालको शिलान्यास गरिएको छ। अर्थमन्त्री प्रकाश शरण महतले आइतबार बज्रबाराहीमा अस्पतालको शिलान्यास गरेका हुन्। झन्डै चार वर्ष अघि तत्कालीन एमालेको सरकारको बेला अर्थमन्त्री विष्णु पौडेलले नगरस्तरीय अस्पतालको रूपमा शिलान्यास गरेको अस्पताल सरकार परिवर्तन भएसँगै गठबन्धन सरकारले काम रोकेको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले देशभर 393 वटा स्थानीय तहमा निर्माण गर्न अस्पताल शिलान्यासको क्रममा यो अस्पताल पनि परेको थियो। राजनैतिक खिचातानीका कारण यो निर्णय कार्यान्वयन हुन पाएको थिएन। दोस्रो पल्ट अस्पताल शिलान्यास गरेपछि अर्थमन्त्री महत आफू झस्केको बताउँदै प्रदेश स्तरीय अस्पताल भएकाले प्रदेशले नै बजेट सुनिश्चित तथा गरेर काम सुरु गरेको उनको भनाइ छ। प्रदेश सरकार र केन्द्र सरकारले यो अस्पताललाई सम्पूर्ण रूपमा सुविधा सम्पन्न बनाएर आम नागरिकहरू विपन्न नागरिकहरूको जुन स्वास्थ्य सम्बन्धी अधिकार हरेक नागरिकको अधिकार सुनिश्चित गर्ने जुन संविधानले व्यवस्था गरेका छ त्यो अनुरूप काम हुनेछ भन्ने मैले विश्वास लिएको छु र केन्द्र सरकारले पनि हर तरहले यसलाई सहयोग गर्छ। उक्त अस्पताल दक्षिण ललितपुर क्षेत्रकै केन्द्रको रूपमा स्थापित हुने मेयर गजेन्द्र महर्जनले बताएका छन्। करोडको जुन योजना अनुसार चाहिँ यो बजेट चाहिँ छुट्याएको छ। यो अहिले पहिलो फेजमा चाहिँ 4.5 करोडको यो बजेटको यहाँ काम सुरुवात भएको छ र दोस्रो आर्थिक वर्षमा 5.5 करोडको बजेट विनियोजन गर्ने कुरा बागमती प्रदेश सरकारबाट हामीले चाहिँ त्यो जानकारी पाइसकेको छ। त्यस कारण हाम्रो यो करिब 2.5 तल्लाको 50 बेडसम्मको हस्पिटल बागमती प्रदेश सरकारको यो जिल्ला प्रादेशिक हस्पिटलको रूपमा चाहिँ आज शिलान्यास भएको छ। यो 2.5 वर्षभित्रमा यसको चाहिँ कम्प्लिट हुन्छ। उक्त अस्पताल बागमती प्रदेश सरकारले 3 करोड बजेट विनियोजन गरेर भवन निर्माण सुरु गरिएको छ। एमके बिल्डर्स एन्ड कन्स्ट्रक्सन कम्पनीले टेन्डर मार्फत 16.13 करोड ठेक्कामा भवन निर्माण गरिरहेको छ। गत साल 15 काम सुरु गरिएको भवन निर्माण 2083 साल 15 पुरा भई सरकारलाई हस्तान्तरण गर्नुपर्ने कार्यदेश छ।